हेलो गाइज, आज चाहिँ म आफ्नो बाइक सर्भिसिङ गर्न गइरहेको छु हैन। आफ्नो भन्दा मेरो दादाको बाइक हो। म आफैले गर्ने हो। हेरौँ आजको भिडियो कस्तो हुन्छ। थ्याङ्क यू। हैन म आफैले गर्ने हो। त्यही एक दुईवटा डिस्ट्रिक्ट गरेर म हजुरलाई देखाउँछु। मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू। हेलो, फाइनल्ली म दिदीको घर आइसकेँ हैन। दिदीलाई लिनुको लागि दिदी सायद रेडी हुँदैछ होला। अनि त्यही हो, छिटो आउनु। दिदी चाहिँ आउनु हुँदैछ, रेडी भइसक्नु भयो अरे उता पनि। हेलो दिदी, कति बात भेट्यौँ है। दिदी त म चाहिँ धेरै बात भेटेको। दिदीले आज मलाई हेल्प गर्नुहुँदैछ हैन। म चाहिँ मेरो बाइक सर्भिस गर्ने हो। हेल्प गर्ने दिदी आज मलाई लिएर आउनु न त नि, सजिलो हुन्छ। फाइनली अब हामी चाहिँ जाँदैछौँ। अब ठिकै छ, हामी उतै गएर भेट्ने छौँ। ओके, बाई बाई। हो गाइस, हामी धेरै पछि भेटेको यार आज त है, लङ टाइम पछि मिटिङ क्या। वेलकम टु हाम्रो ग्यारेज। आयो वी आर कमिङ। हाम्रो वर्कसप चाहिँ यही हो है। नमस्ते सर, सबैजनालाई नमस्ते होइन। मेरो सरहरू है, ट्रेनिङ गराउने सरहरू दुईजना हो, पढाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ। यो चाहिँ हाम्रो आफ्नै गाडीहरू है। यो चाहिँ हाम्रो आफ्नै हो। यसलाई टुटाए पनि फुटाए पनि छुटाए पनि यो चाहिँ हाम्रो आफ्नै हो होइन। पर्सनल सम्पत्ति भन्दाखेरि कबड्डी सामानहरू चाहिँ यहाँ लिएर बेच्नुहुन्छ होइन। हेर्नु न, त्यहाँ मेरो धरान लिन कार्की छ हौ। धरान लिन कार्की छ। अरे मिस्त्री हुनेवाला भविष्य खतरा नेपालको मिस्त्री लेडिज नम्बर 1। होइन होइन, यस्तो भइरहेछ देखो। यो बाहिरबाट नि यो यहाँबाट नै हो। लिनको लाइसेन्स भएको हाम्रो कहाँ जाने प्रोग्राम थियो नि है। चेन्ज गर्नुपर्ने अब न्यू। मेरो त लुगा थोरै थिएन त सर्टमा। दाइको बाइक चाहिँ बनाएर बिगाएर लगाउला नि। ओइ गर्नु पर्यो भन न फर्स्ट। थिच्दैन होला उता लक खोल्नु, उता पछाडि यता यहाँ थिच्नु। भयो नडराएर हान्नु न। मेरो दिदी कस्तो डराउनु भएको। वेट भन्छ यो मेरो चाहिँ यसको काम छ। दिदीले फर्स्ट क्लास हेर्यो त्यहाँ हो सिकाउँदै अनि अहिले पुस्नु पर्छ दिदी। कस्तो दिदी मजा आइरहेछ। अब बुद्धु फिल भयो होला है। हामी यसमा चाहिँ सिधै हामी चाहिन सधैँ बिर्सेर क्या क्याप्चर गर्नु सक्यौँ नि त। जेस ल अहिले फेरि ल हामी
यसलाई वास गर्नु बाँकी छ। फाइनली हामी चाहिँ यसलाई वास गर्न आँटेको छौँ। वास चाहिँ मेरो दिदीले गर्नुहुन्छ है, मैले यहाँ ल्याएर दिदीलाई गन चलाउनु मजा आउँछ अरे क्या, त्यही भएर। किनभने चाहिँ हामी स्टार्ट गर्दाखेरि चाहिँ पानीहरू पसेको छ, ओरेको छ चाहिँ पड्किने, पटाक पड्किने, अनि न त पड्किएर फेरि स्टार्टै नहुने, त्यो पड्किँदै स्टार्ट हुने हुन्छ यो प्लगमा चाहिँ। त्यही भएर यसलाई हामीसँग घरमा त यस्तो ड्राई गर्नु हुँदैन नि त, यो अब हावा लगाएर ड्राई गर्नुको लागि।